त्यसको निम्ति सधैँ मनमा त दुःख मात्रै छ, बोल्दैन कोही पनि। कोखा न्याय पाउने कहिले, कोखाहरू खुसी छैन, भारत सरकार सुन्ने कहिले, कोखाहरू खुसी छैन। सत्यलाई उद्घोष गर्न न्यायले साथ दिन्छ कहिले, गोर्खा खुसी छैन। रगत बग्यो सपनामा, देशको माया हृदयमा, अब त न्याय पाउने परे, गोर्खा सुराज ल्याउने। गोर्खा न्याय पाउने कहिले, गोर्खाहरू खुसी छैन, भारत सरकार सुन्ने कहिले, गोर्खाहरू खुसी छैन। शान्तिले अब बोल्नु पर्छ, सत्यलाई उद्घोष गर्न न्यायले साथ दिन्छ कहिले, गोर्खा खुसी छैन। रगत बग्यो सपनामा, देशको माया हृदयमा, अब त न्याय पाउने परे, गोर्खा सुराज ल्याउने। गोर्खा न्याय पाउने कहिले, गोर्खाहरू खुसी छैन, भारत सरकार सुन्ने कहिले, गोर्खाहरू खुसी छैन। शान्तिले अब बोल्नु पर्छ, सत्यलाई उद्घोष गर्न न्यायले साथ दिन्छ कहिले, गोर्खा खुसी छैन। तपाईँहरूले अब तपाईँहरूको सोच विचार के छ, हामीले गर्ने कार्यक्रम गरिसके अब तपाईँहरूले पनि गोर्खालाई न्याय दिनुहोस् भन्ने एउटा यो हाम्रो बौद्धिक आन्दोलन हो। यसमा अध्यक्ष मनिषले पहिलेबाट भन्नुभइसकेको छ, सबैलाई अपिल गर्नुभएको छ, उहाँले स्वयं पार्टीको एउटा महत्त्वपूर्ण अध्यक्ष पदलाई अलिक पर सारेर एउटा सबै गोर्खा भए उहाँले भोलिको दिनको न्यू जेनेरेसनको फ्युचरको निम्ति अब काम गर्नुपर्छ। अब समय खेरो फाल्नु हुँदैन, समय नजिक छ, समय हामीले धेरै पर्थ्यौँ, अब गोर्खाहरूको आँगन घाम बाग पर्छ जुन प्रकारको उहाँले अपिल गर्नुभएको छ। त्यस्तै प्रकारले उहाँको निर्देशलाई नै पालन गर्दै आज हामीले मुखु नारी समष्टि पनि यस भेगका सम्पूर्ण समयले गोर्खाहरू एक घट्ट भएर आज हामीले पोख्रु बजार साथै नागरीमा हामीले कालो यो ढुङ्गा लाएर भारत सरकारलाई हामी खुसी छैनौँ, अब हामीलाई निर्णय दिनुपर्छ भन्ने एउटा सन्देश पठाइरहेका छौँ। र त्यसै प्रकारले यस क्षेत्रमा भएका सम्पूर्ण समयले गोर्खाहरूलाई पनि हामी एकपल्ट तपाईँहरूले पनि यस हामीले जुन प्रकारको सबै गोर्खाको आधारमा हामीले एउटा कदम उठाइरहेका छौँ, सम्पूर्ण यस क्षेत्रमा रहनुभएका जनताहरूलाई पनि एकपल्ट तपाईँहरूले साथ दिनुहुन्छ होला भने हामी यहाँबाट अपिल गर्दछौँ। किनभनेदेखिको हामीले धेरै हामी पिसिसक्यौँ, धेरै प्रकारले हामीले गोर्खाले गर्नुपर्ने कर्तव्य हामी निभाइसक्यौँ, र पनि भारत सरकारको बिजेपी सरकारको एउटा मौन त तोड्नुपर्ने यसपालि भारत सरकारले हामी दार्जिलिङ तराई दिवसलाई कुन प्रकारको उहाँले विचार गरेको छ, के दिने विचार गरेको छ, अब स्पष्ट हुनुपर्छ भनेर 2025 पाँच अप्रेलको एउटा डेडलाइन डिक्लेरेसन गर्न सक्नु भएको छ। त्यो टाइमसम्म चाहिँ हामीलाई एकदम न्याय दिनुपर्छ भन्ने जुन प्रकारको हामीले यो कालो झन्डा लाएर हामी खुसी छैन, हामी ह्याप्पी छैन भनेर सन्देश दिन लागिरहेछौँ। र विशेष आज हामीले सम्पूर्ण यसरी सबै गोर्खा भएर पोखरु बजारमा यसरी हामी लागिरहेका छौँ। ल, धन्यवाद।